Bodhi Pariyatti, Class 2, Paper 1, Episode 7, sponsored by Padma Krishna Shrestha and Raghu Krishna Shrestha, in memory of late Ganga Devi Shrestha. Namo tassa bhagavato arahato samma sambuddhassa. Waha bhagwan arhat sammyak sambuddha lai sadar vandana. नमस्कार यस बोधि टिभीबाट प्रसारित बोधि पर्यटी कक्षामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ नि है. पक्कै पनि मैले आशा गरेकी छु कि तपाईँहरू सबैजना सुख मङ्गलका साथ बसिराख्नु भएको छ. हुन्छ, अब चाहिँ हामी हाम्रो कक्षा सुरु गरौँ. सबैलाई थाहा छ नि है हाम्रो कक्षा कति चरणमा हुन्छ त. तिन चरणमा. पहिलो चरणमा हामी के गर्छौँ? गृह कार्य है. तपाईँहरूलाई मैले गत कक्षामा दिएको गृह कार्य चाहिँ हामी यस कक्षामा चाहिँ हामी चाहिँ चेक गर्छौँ. र दोस्रोमा चाहिँ आज चाहिँ हामी हाम्रो के छ त विषयवस्तु हेर्नुहोस् त, हाम्रो शीर्षक के रहेको छ? त्रिशरण गमन. यसको बारे चाहिँ हामी छलफल गर्छौँ. तेस्रो चरणमा चाहिँ तपाईँहरूलाई चाहिँ म चाहिँ गृह कार्य दिनेछु है. यसै चाहिँ आजको हामी कक्षा चाहिँ हामीले चाहिँ अन्त्य गर्नेछौँ. हुन्छ, अब चाहिँ हामी पहिलो चरणतिर जाउँ. तपाईँहरूलाई मैले गत कक्षामा के गृह कार्य दिएको थिएँ त? एक नम्बरमा तपाईँहरूलाई जोडा मिलाउनुहोस् भनेर पाउनु भएको थियो नि है. अनि दोस्रोमा के पाउनु भएको थियो त है? तपाईँले तलको प्रश्नहरूको उत्तर लेख्नुहोस्. हुन्छ, पहिलो हेर्नुहोस् है. तपाईँहरूले चाहिँ मैले यहाँ देख्न सक्नुहुन्छ बोर्डमा दुष्कर आश्रवखय अनि पुब्बे निवास नुसती प्रज्ञा असुचि यी पाँच चाहिँ तपाईँहरूले पाउनु भएको थियो ओके न शब्दहरू. र हुन्छ, यसको अर्थ हुन्छ है हामी अब हेरौँ. दुष्कर, दुष्करको अर्थ के होला? सबैले हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ दुष्कर अत्यन्त कठोर है. त्यसै गरी आश्रवखय ज्ञान, यसको अर्थ के हो त? क्लेशबाट मुक्त भएको ज्ञान. अनि हाम्रो तेस्रोमा के रहेको छ त? पुब्बे निवास नुसती, यो ज्ञानको बारे हामीले पढेको थियो नि. यसको अर्थ के हो त? हेर्न सक्नुहुन्छ, पूर्वजन्मबारे थाहा हुने ज्ञान. त्यसै गरी र हाम्रो अर्को शब्द के रहेको छ त? प्रज्ञा. प्रज्ञा शब्दको अर्थ के हो त? ज्ञान. त्यसै गरी हेर्नुहोस् त, असुचिको के हो त अर्थ? फोहोर. यसरी चाहिँ तपाईँहरूले एक नम्बरको सबैजनाले गर्नुभएको छ भने चाहिँ आशा गरेकी छु है. सबैजनाले चाहिँ यदि राइट छ भने ठिक छ, तपाईँहरूले धेरै राम्रो गर्नुभएको छ. यदि गल्ती भएको छ भने ठिकै छ, हामी गल्तीबाट नै सिक्छौँ नि. र हुन्छ, अब चाहिँ हाम्रो दोस्रोमा हेर्नुहोस् त, प्रश्न उत्तर रहेको छ. तपाईँहरूको पनि यो मैले बोर्डमा देखाएको किताब जस्तै तपाईँहरूले आफ्नो किताबमा पनि प्रश्न उत्तर देख्न सक्नुहुन्छ. एक नम्बरमा हेर्नुहोस् त, सोठीय घाँसीले दान दिएको घाँस बोधिसत्वले के गर्नु भयो र सोच्नु भयो? बोधिसत्वलाई चाहिँ छ नि, उहाँले चाहिँ ल बोधिसत्वलाई कसलाई त, कसले हेर्नुहोस् त, सोठीय घाँसीले चाहिँ कति मुठी, आठ मुठी चाहिँ घाँस चाहिँ दान दिनुभएको थियो. अनि त्यसपछि बोधिसत्वले चाहिँ उहाँले चाहिँ त्यो चाहिँ कहाँ राख्नुभयो त? बोधि वृक्ष मुनि चाहिँ त्यो चाहिँ के त फैलाएर राख्नुभयो अनि आफू त्यस आसनमा बस्नुभयो. र उहाँले चाहिँ के भन्नुभएको थियो त? यस आसनबाट है वज्रासन, तपाईँहरूलाई थाहा छ नि है, हेर्नुहोस् त तपाईँहरूले यहाँ देख्न पनि सक्नुहुन्छ. त्यस आसनबाट उहाँले के भन्नुभयो त? बुद्ध नभइकन यस आसनबाट उद्धै उद्दिन है. यसरी चाहिँ उहाँले चाहिँ यो वाक्य भनेर चाहिँ उहाँले चाहिँ त्यस वज्रासनमा बसेर चाहिँ बोधि वृक्ष मुनि बसेर चाहिँ उहाँले चाहिँ ध्यान बस्नुभएको थियो है. यसरी चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ. र अब हाम्रो दोस्रो हेर्नुहोस् त, दश पारमिता धर्म भनेको के हुन्? क्रमबद्ध रूपमा उल्लेख गर्नुहोस् पाली नेपाली दुवैमा. तपाईँहरूलाई हामीले गत कक्षामा पढेको याद छ कि नै? पक्कै पनि याद छ होला है. तपाईँहरूले यो देखेर भने पनि तपाईँहरूलाई याद भयो होला. दस पारमिता भनेको के हो त? पूर्वजन्ममा गरी आएको दस पुण्य कार्यहरू भनेर चाहिँ हामीले बुझिलिन सक्छौँ. ल अब यो के हो हामी हेरौँ है. हेर्नुहोस् त, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ एक नम्बरमा हो दानन है. तपाईँहरूले यहाँ हेर्नुहोस् क्वेसनमा पनि हेर्न सक्नुहुन्छ, पाली र नेपाली दुवैमा लेख्नु भनेको छ है दान. सिलङ, सिलङ है, यसको अर्थ के हो त?
सिल अनि त्यसैगरी हेर्नुस् त नेक्खम्म नैष्क्रम्य त्याग चौथोमा रहेको छ पन्या यसको अर्थ के हो प्रज्ञा तपाईँहरू लेखिराख्नु भएको ठिक त छ नि चेक गरिराख्नु भएको छ विरियन विय अनि तपाईँहरूले यहाँ हेर्नुहोस् है दुई ठाउँमा अर्थ लेखेको छ तपाईँहरूले दुबै लेख्नु भए पनि ठिक छ अनि एउटा मात्रै लेख्नु भए पनि ठिक छ है त्यसै गरी हेर्नु त खन्ति शान्ति सहनशीलता सातौँ नम्बरमा हेर्न सक्नुहुन्छ सच सत्य साँचो कुरा त्यसै गरी हेर्नुहोस् त मधिष्ठानन अधिष्ठान दृढता अठोट त्यसै गरी हेर्नुहोस् है नौ नम्बरमा मेटु यसको अर्थ के हो मैत्री सबै प्राणीमाथि मित्रता कायम राख्नु र दसौँ नम्बरमा तपाईँहरूले हेर्न सक्नुहुन्छ उपेक्षा उपेक्षा यसको अर्थ के हो त समभाव तपाईँहरू सबैजनाले यसरी उत्तर लेख्नु भएको छ नि पक्कै पनि तपाईँहरूले लेख्नु भएको होला है अब चाहिँ अब हाम्रो ग नम्बरमा रहेको छ सम्यक सम्बुद्ध भनेको के हो तपाईँहरूले चाहिँ हामीले गत कक्षामा चाहिँ चारै चारवटा उत्तम सत्य चाहिँ थाहा पाउनु भएको थियो त्यसपछि उहाँलाई चाहिँ हामीले चाहिँ के त बोधिसत्वलाई सम्यक सम्बुद्ध भनेर भनेका थियौँ अब सम्यक सम्बुद्धको अर्थ के हो त सम्यक भनेको के हो त सही है सही तरिकाले बुझेको अनि सम्बुद्धको अर्थ के त धर्मलाई के बुझेको त धर्मलाई बुझेको अब यसमा तपाईँहरूले धर्ममा चाहिँ तपाईँहरूले चाहिँ के बुझ्नुपर्छ त स्वभाव भनेर बुझ्नुपर्छ तपाईँलाई चतुरार्य सत्य याद छ कि छैन के थियो एक नम्बरमा दुःख छ र दोस्रोमा दुःखको कारण पनि रहेको छ र तेस्रोमा के त दुःखको बाटो निस्किने उपाय पनि रहेको छ र चौथोमा चाहिँ यसको उपाय चाहिँ है यो उपाय चाहिँ के त यसको चाहिँ निर्वाणको बाटो पनि रहेको छ भनेर चाहिँ बुझिदिन सक्नुहुन्छ है त्यतिकै अब हामीले चाहिँ यतिकै बोधिसत्वलाई सम्यक सम्बुद्ध भनेको हो त होइन नि है उहाँले चाहिँ यी ज्ञानहरू है तपाईँले तिनमा तपाईँहरूलाई थाहा छ नि तपाईँले पुब्बे निवास नुसत्ती अनि त्यसै गरी चुटोटपट्टि अनि त्यसै गरी आश्रवक है यी ज्ञानहरू पनि उहाँले प्राप्त गर्नुभएको थियो तपाईँहरूले यो कुराहरू सबै राखेर चाहिँ उत्तर चाहिँ मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ र हुन्छ यसरी चाहिँ है तपाईँहरू सबैजनाले राम्रै लेख्नु भएको छ भन्ने चाहिँ आशा गरेकी छु है तपाईँहरूले अनि त्यसपछि म तपाईँहरूलाई अर्को एउटा कुरा पनि भन्न चाहन्छु तपाईँहरू सबैजनाले चाहिँ छ नि गृह कार्य गरेर पठाउनु भएको रहेछ मलाई चाहिँ त्यो गृह कार्य एकजनाको त मैले पनि हेरेँ नि तपाईँहरूले गृह कार्य गरेको त मलाई एकदमै चित्त बुझ्यो है कति मजाले गर्नुभएको रहेछ तपाईँहरूले गरेको गर्नुभएको रहेछ है अनि त्यसरी नै तपाईँहरूले चाहिँ इमेल है तपाईँहरूले चाहिँ पाउँ थाहा छ इमेल एड्रेस बोधी टिभीको त्यसमा चाहिँ तपाईँहरूले चाहिँ गृह कार्य चाहिँ अझै पनि तपाईँहरूले पठाउनुहुनेछ भनेर चाहिँ आशा गरेकी छु हुन्छ अब चाहिँ हाम्रो पहिलो चरण सकिएको छ अब पालो रहेको छ हाम्रो दोस्रो चरण दोस्रो चरणमा हाम्रो के रहेको छ आजको शीर्षक त्रिशरण गमन अब यो भनेको के हो अब हामीलाई चाहिँ बुझिलियौँ है हेर्नुहोस् त तपाईँहरूले यहाँ मैले एउटा तासेको छु फ्ल्यास कार्ड यहाँ हेर्नुहोस् त मैले के लेखेको छु त्रिशरण गमन अब यसको हेर्नुहोस् त मैले यसलाई टुक्रा गरेर देखाएको छु त्रि हेर्नुहोस् यहाँ त्रिशरण गमन अब त्रिको अर्थ के हो त तिन त्रि भनेको कति रहेछ त तिन है शरण भनेको आधार भरोसामा शरण भनेको के हो त आधार भरोसा अनि गमन भनेको चाहिँ जानु त्रिशरणको अर्थ के हो त तिनवटा आधार है भरोसामा चाहिँ जानुलाई चाहिँ के भनेर बुझ्छौँ त हामी त्रिशरण गमन तपाईँहरूलाई पनि थाहा छ नि हामी हाम्रो मम्मी बाबामा हामी कति विश्वास गर्छौँ नि अनि त्यसै गरी हामी चाहिँ उहाँहरूलाई भरोसा गरे जस्तै हामीले चाहिँ त्रिशरण गमनमा चाहिँ तिनवटा चाहिँ एकदमै हुन्छ नि अमूल्य रत्नमा चाहिँ हामीले चाहिँ भरोसा राखेर चाहिँ जानुलाई चाहिँ के भनेर बुझ्न सक्छौँ त त्रिशरण गमन
यसलाई चाहिँ हामी त्रिशरण गमन भन्न सक्छौँ है। अब मैले तपाईँहरूले त कक्षा एकमा पनि पढेर आइसक्नु भएको छ, मैले भर्खरै तपाईँहरूलाई तिनवटा रत्न भने नि है। अब त्यो त तिनवटा रत्न के हो त तपाईँहरू सबैलाई थाहा छ, बुद्ध, भगवान बुद्ध, अनि त्यसै गरी धर्म अनि सङ्घ। अब हामीले चाहिँ त्रिशरण गमन जाने त भन्यौँ, तर के हो त यसको बारे चाहिँ हामी चाहिँ अब हेर्छौँ। हामीले त रत्नहरू तपाईँहरूले त हामी सबैजनालाई थाहा छ नि, हाम्रो अमूल्य वस्तुहरू हामीले के त एकदमै हामीले चाहिँ सुरक्षित साथमा हाम्रो आफ्नो ब्यागमा बोक्छौँ कि बोक्दैनौँ, राम्ररी हामीले राख्छौँ। अब हाम्रो चाहिँ मैले त्रिशरण गमनमा जाने भने यो तिन रत्नहरूमा चाहिँ हेर्नुहोस् है, तपाईँले अब चाहिँ हामी चाहिँ यसभित्र के रहेको छ हेरौँ है। हेर्नुहोस् त तपाईँहरूले कक्षा एकमा पनि पढिसक्नु भएको छ, बुद्धम शरणम गच्छामि। यसको अर्थ के हो त, म बुद्धको शरणमा जान्छु। त्यसै गरी तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ अर्को, धम्मम शरणम गच्छामि। यसको अर्थ के हो, म धर्मको शरणमा जान्छु। त्यसै गरी तपाईँहरूले यहाँ तेस्रोमा देख्न सक्नुहुन्छ, सङ्गम शरणम गच्छामि। यसको अर्थ के हो त, म सङ्घको शरणमा जान्छु। अब हामीले त यो अर्थ र पाली भाषा र अर्थ त बुझ्यौँ, तर अब एकचोटि भन्नुहोस् त, हामी म बुद्धको शरणमा जान्छु किन त, हामी किन बुद्धको शरणमा जान्छौँ यसको बारे अलिकति हेरौँ है। तपाईँहरूले यता यता तपाईँहरूले एउटा चार्ट देख्न सक्नुहुन्छ, यहाँ मैले किन भने लेखेकी छु। ल भन्नुहोस् त, हामी बुद्धको शरणमा किन जान्छौँ त, किन जानुपर्छ हामी। हेर्नुहोस् त, उहाँ यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ के त हामीलाई सही बाटो देखाइदिने हुन्छ है, सही बाटो देखाइदिने व्यक्ति। तपाईँहरूलाई थाहा छ हामीले हाम्रो जीवनमा विभिन्न प्रकारका मान्छेहरू भेट्छौँ, तर तपाईँहरूलाई थाहा छ सबै मान्छेहरू एकदम राम्रो नै छ भन्ने छ त, छैन नि है। तर भगवान बुद्ध यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ हामीलाई चाहिँ सही मार्ग है उहाँले चाहिँ देखाइदिनुहुन्छ। त्यसै गरी उहाँले चाहिँ हेर्नुहोस् त, राम्रो र नराम्रो छुट्याएर देखाइदिने व्यक्ति, यो सही छ यो गलत छ। अब केही कुरामा लाग्छ नि, मलाई चाहिँ अब मैले के एउटा काम गरेँ त्यो मेरो लागि सही लाग्न सक्छ, तर दोस्रो व्यक्तिमा त के त गलत लाग्न सक्छ नि। तर अब त्यो त गल्ती मेरो पनि हुनसक्छ, तर म त्यही कुरामा सही हो भने म जित गरेर बस्न सक्छु नि। यस्तो कुरामा चाहिँ उहाँले चाहिँ हुन्छ नि छुट्याएर, यो राम्रो हो यो नराम्रो हो भने चाहिँ छुट्याएर देखाइदिनुहुन्छ। त्यसै गरी निर्वाणको बाटो देखाइदिने व्यक्तिलाई हेर्नुहोस् त, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, हामी सबैलाई थाहा छ दुःख छ, तर यो दुःखबाट मुक्त हुने उपाय कसले त, उहाँ त यो धर्म बुझेर उहाँले चाहिँ सबै कुरा अनुभव गर्नु भएर चाहिँ यो कुरा बुझाइदिनु हुने को हुनुहुन्थ्यो त, उहाँ भगवान को हुनुहुन्थ्यो त, भगवान बुद्ध। त्यसै गरी हेर्नुहोस् त अर्को एउटा मैले राखेँ यहाँ, अज्ञान रूपी अन्धकारलाई हटाएर ज्ञानको मार्ग पत्ता लगाउने व्यक्ति। तपाईँलाई थाहा छ हामीले के पढेको छौँ, हामीले के भन्छौँ त, शिक्षा छैन भने हाम्रो जीवन नै के हुन्छ, अन्धकार छ भने भन्छौँ नि। त्यसै गरी हाम्रो चाहिँ धर्मको कुरा नबुझिकन है, हामी धर्ममा चाहिँ हामीले धर्मको कुरा बुझेर चाहिँ निर्वाणको बाटोमा चाहिँ लाग्यो भने चाहिँ के त हाम्रो जिन्दगी पनि हामीले पनि उज्यालो, हाम्रो जिन्दगी चाहिँ उज्यालो हुन्छ भने चाहिँ बुझिलिन सक्छौँ। त्यसै गरी उहाँले पनि हाम्रो अज्ञान रूपी अन्धकारलाई, त्यस्तै अन्धकारलाई चाहिँ हटाएर चाहिँ हाम्रो जीवनमा चाहिँ उज्यालो ल्याइदिने है, उहाँले चाहिँ त्यस्तो मार्ग देखाइदिनु भएको छ। त्यो मार्ग देखाइदिने व्यक्ति को हुनुहुन्छ त, भगवान बुद्ध। अब यति मात्रै यो त मैले देखाएको कुरा हो, योभन्दा बढी अझै कति धेरै कुरा होला नि त उहाँको पनि है। त्यसै गरी अब यहाँ तपाईँहरूले बुझ्नु भएको छ, यहाँ सेकेन्डमा मैले तपाईँहरूलाई हामीले के लेख लेखेको छौँ हेर्नुहोस् त, धम्मम शरणम गच्छामि। यसको अर्थ के भनेको थियो त, म धर्मको शरणमा जान्छु। र अब म धर्मको शरणमा किन त कसरी जान सकिन्छ, यो कुरा बुझ्नुभन्दा अगाडि धर्मको बारे अलिकति बुझौँ है। तपाईँहरूले कक्षा एकमा पनि पढिसक्नु भएको छ है, भगवान बुद्धका प्रमुख शिक्षाहरू भनेर तपाईँहरूले पढ्नु भएको छ। तपाईँहरूलाई सबैजना यसरी भन्नुहोस् त, भगवान बुद्धको तीन प्रमुख शिक्षाहरू के होला, यसरी याद गर्नुहोस् त सबैजनाले। तपाईँहरूले भन्नुभएको, तपाईँहरूले सोच्नुभएको ठिक छ। हेर्नुहोस् त, पहिलो नम्बरमा नराम्रो काम नगरौँ। त्यसै गरी राम्रो काम गरौँ, नराम्रो कामलाई त्यागेर चाहिँ राम्रो कार्य चाहिँ गरौँ।
त्यसैगरी मनलाई चाहिँ सफा राखौँ। तपाईँहरू हामी सबैलाई थाहा छ नि, हाम्रो मनमा पापहरू आइराख्न सक्छ, कहिले क्लेस हुन्छ, कहिलेकाहीँ अब कति हाम्रो जेलसी फिलिङ भइरहन्छ, यी कुराहरू सबै लो पाप सबै चाहिँ हटाएर चाहिँ मनलाई सफा राखौँ। यो तिन चाहिँ भगवान् बुद्धका चाहिँ प्रमुख शिक्षाहरू हुन्। एकचोटि फेरि याद गर है, मैले एक नम्बरमा के भने त नराम्रो काम नगरौँ, त्यसै गरी दोस्रोमा के भने मैले राम्रो काम गरौँ, र तेस्रोमा मनलाई सफा राखौँ। भगवान् बुद्धले यी प्रमुख शिक्षाहरूलाई नै भगवान् बुद्धले दिनुभएको प्रमुख शिक्षाहरूलाई नै पालना गर्नुलाई चाहिँ हामीले के भने बुझ्छौँ त धर्म। तपाईँहरूलाई थाहा छ हामी कहीँ तपाईँहरू हामी जाँदाखेरि बाहिर जाँदाखेरि तपाईँहरूलाई डिरेक्सन देखाइदिन्छ नि, तपाईँहरू अब यो बाटो जान सक्नुहुन्छ भने तपाईँले साइनबोर्डहरू देख्नु भएको छ। त्यसै गरी तपाईँहरूले चाहिँ हामी पहाडहरू चढ्दाखेरि हामीलाई गाह्रो हुन्छ भनेर खुड्किला भराएर गएको हुन्छ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ अब खोलाहरू हाम्रो चाहिँ के त पारी जान वारी आउनको लागि हामी चाहिँ के प्रयोग गर्छौँ त पुलको प्रयोग गरेको हुन्छौँ। यसरी चाहिँ हामीले चाहिँ हुन्छ नि हाम्रो चाहिँ सरलको लागि यी कुरा बनाएको जस्तै हाम्रो चाहिँ धर्मको है, धर्म भनेको चाहिँ भगवान् बुद्धले चाहिँ दुःखबाट मुक्त हुने चाहिँ बाटो चाहिँ हुन्छ नि जुन देखाउनु भएको छ नि, त्यस बाटोमा जानको लागि चाहिँ धर्मको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ रहेको हुन्छ। तपाईँहरूले चाहिँ यो कुरा चाहिँ बुझ्नु भएको होला। अब त्यसै गरी अब हामी भगवान् बुद्धले दिनुभएको शिक्षाहरू त हामीले पालना गर्छौँ, तर कसरी गर्ने त त्यो धर्मको बारे पनि त बुझ्यौँ, अब चाहिँ कसरी भने चाहिँ यो चार्टमा एकचोटि फेरि हामी जान्छौँ है। हेर्नुहोस् त, एक नम्बरमा चाहिँ हामीले धर्मको कुरा बुझेर चाहिँ नराम्रो कामहरू नगर्ने है। हामीले चाहिँ कहिले पनि तपाईँहरूले सोच्नुहोस् तपाईँहरूले चाहिँ अबदेखि चाहिँ तपाईँहरूलाई हुन्छ कहिले काहीँ हामीले गलत काम गरिरहेको हुन्छ, अरे हामीले आफूले गलत मैले गलत गरेको छु भनेर तपाईँले चाहिँ क्षमा माग्नु भन्नु चाहिँ पर्छ। नराम्रो काम अहिलेसम्म गर्नुभएको छ भने त्यो कामबाट चाहिँ तपाईँहरूले चाहिँ हुन्छ नि पक्कै पनि अब चाहिँ क्षमा चाहिँ पक्कै माग्नुहुन्छ भने चाहिँ आशा राखेकी छु। त्यसै गरी हेर्नुहोस् त, दोस्रोमा सही र गलत छुट्याएर जीवनको हरेक समस्या समाधान गर्ने। तपाईँहरूलाई कहिलेकाहीँ लाग्छ नि मेरो यो जीवनमा त मलाई त यो समस्या परेको छ भने मलाई त कसैले दुःख दियो भने म चाहिँ किन अरूलाई बाँकी राख्ने, म पनि उसलाई दुःखै दिन्छु, त्यो होइन। अब के त सही र गलत छुट्याएर मैले के गर्दा ठिक छ मैले के गर्दा ठिक छैन यो कुरा बुझेर चाहिँ हामीले चाहिँ हाम्रो जीवनको चाहिँ समस्याहरू चाहिँ हामीले समाधान गर्नुपर्छ। त्यसै गरी पञ्चशील पालना गरेर अहिले हामी एकछिनमा फेरि यो क्ला अहिले हामी एकछिनमा पञ्चशीलको बारे पनि बुझ्नेछौँ। पञ्च भनेको कति, पाँच है। त्यसै गरी शील भनेको के हो त, नियमहरू। तपाईँहरूले चाहिँ कक्षा एकमा पनि पढिसक्नु भएको छ यी कुराहरू पालना गरेर पनि हामी धर्मको बाटोमा चाहिँ लाग्न सक्छौँ है। त्यसै गरी अर्को तपाईँहरूले हेर्न सक्नुहुन्छ, अरू प्रति मैत्री करुणा भाव राखेर। एउटा कुरा चाहिँ हामी जहिले के बुझ्नुपर्छ त, आफ्नो खुसीमा त्यो सबै खुसी होइन, कहिलेकाहीँ चाहिँ के त कहिलेकाहीँ मात्र होइन सधैँ पनि हामीले चाहिँ अरू खुसी हुँदाखेरि आफू खुसी हुन चाहिँ सिक लिनुपर्छ। यसरी नै भगवान् बुद्धले पनि हामीलाई यही कुरा सिकाउनु भएको छ। उहाँले छ नि दुःखबाट मुक्त हुने मार्गमा चाहिँ नि उहाँले चाहिँ एउटा धर्ममा चाहिँ यी कुराहरू पनि उल्लेख गर्नुभएको छ। त्यसै गरी अर्को पनि रहेको छ, अरू दुःखीहरूलाई सहयोग गरेर। अब मैले अघि एकछिन अगाडि भने नि है, आफू खुसी भएर मात्रै हुँदैन, अरूहरूको दिन दुःखीहरू है, कति दुःख परेको मान्छेहरू हामीले देख्न सक्छौँ, उहाँहरूलाई पनि हामीले सहयोग गरेर चाहिँ हामीले चाहिँ यो कामहरू गऱ्यौँ भने चाहिँ हामी धर्मको मार्गमा है, उहाँहरूलाई चाहिँ भगवान् बुद्धले देखाउनु भएको मार्गमा छौँ भने चाहिँ बुझिलिन सक्छौँ। हुन्छ, अब तपाईँहरूले यी कुरा चाहिँ बुझ्नुभयो होला। अब चाहिँ हाम्रो तेस्रो हेर्नुहोस् है, सङ्गम शरणम गच्छामि है, म सङ्घको शरणमा जान्छु। अब सङ्घ भनेको के हो त, समूह हो नि है। अब तपाईँहरूले चाहिँ अब समूह त तपाईँहरूले त देखिराख्नु भएको छ, जस्तै तपाईँहरूको स्टुडेन्ट्सहरूको पनि तपाईँ विद्यार्थीहरूको पनि स्कुलमा चाहिँ समूह होला नि, त्यसै गरी टिचर्सहरूको समूह हुन्छ, घर परिवारमा पनि छुट्टै समूह हुन्छ। तर कस्तो समूहलाई चाहिँ हामीले चाहिँ के त सङ्घ भनेर चाहिँ मान्ने। हेर्नुहोस् है तपाईँले, यहाँ मैले एउटा फ्ल्यास कार्ड टालेको छु, हेर्न सक्नुहुन्छ, जीवन सही मार्गमा लग्न तथा दुःखबाट मुक्त
निर्वाण प्राप्तिका लागि दृढताका साथ लागिरहन प्रेरणा र हौसला दिने समूह वा व्यक्तिहरूलाई सङ्घको रूपमा लिन सकिन्छ। तपाईँहरूले यसमा चाहिँ के कुरा बुझ्नुहोस् भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ छ नि, तपाईँलाई यो सही छ यो गलत छ, तपाईँहरूले चाहिँ यसरी चाहिँ आफ्नो दुःखबाट चाहिँ मुक्त हटाउने मार्ग छ भने चाहिँ तपाईँले चाहिँ जहिले पनि निर्वाणको बाटोमा चाहिँ लागिरहनलाई चाहिँ तपाईँहरूलाई चाहिँ सहयोग गर्ने हौसला प्रदान गर्ने हो यो व्यक्तिहरू या त समूहलाई चाहिँ हामीले के भनेर बुझ्छौँ त सङ्घ भनेर चाहिँ बुझिलिन सक्छौँ। अब यहाँ तपाईँहरूले यो चार्टमा फेरि एकचोटि हेर्न सक्नुहुन्छ, यहाँ मैले कस्तो भनेर लेखिरहेको छु। अब कस्तो समूहलाई त कसरी चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो समूहलाई चाहिँ तपाईँले सङ्घ भनेर बुझ्ने त तपाईँहरूले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, बुद्धको शिक्षा पालना गर्ने व्यक्ति। अब तपाईँहरूलाई चाहिँ भगवान् बुद्धले हामीलाई चाहिँ दुःखबाट मुक्त हुने बाटो चाहिँ उहाँले चाहिँ हामीलाई देखाइदिनु भएको छ। यो उहाँले देखाउनु भएको शिक्षाहरू पालना गर्ने व्यक्तिहरू, त्यसै गरी समूहमा चाहिँ हामीलाई चाहिँ गत सङ्घमा चाहिँ हामीले लिन सक्छौँ। त्यसै गरी तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, दुःखबाट मुक्त हुने बाटोमा हिँड्न प्रेरणा दिने व्यक्ति र सही र गलत छुट्याएर उचित मार्ग निर्देशन दिने। तपाईँहरूलाई मैले अघि पनि भने है, अब कहिलेकाहीँ हामीबाट गल्ती हुनसक्छ, त्यही गल्तीमा चाहिँ तपाईँहरूलाई चाहिँ कसैले चाहिँ आएर तप तिमीले यो गरेको ठिक छ त्यो गरेको ठिक छैन भनेर चाहिँ हामीलाई सम्झाएर बुझाएर कुरा स्पष्ट रूपमा देखाइदिने पनि व्यक्तिहरू है, त्यसै गरी समूहलाई चाहिँ सङ्घको रूपमा लिन सकिन्छ। त्यसै गरी सही मार्ग देखाइदिने, तपाईँहरूलाई सबैलाई थाहा छ हाम्रो चाहिँ अन्धकार जीवनलाई चाहिँ उज्यालोतर्फ लाग्नलाई के त धर्मको एकदमै महत्त्व हुन्छ। त्यसरी चाहिँ यो धर्मको महत्त्व देखाएर सही बाटोमा हिँड्न सिकाउने है यस समूहलाई चाहिँ हामीले चाहिँ सँगै पाउन सक्छौँ। र त्यसै गरी हाम्रो चाहिँ अन्तिममा खराब सोच हटाउन सही सल्लाह दिने, हाम्रो चाहिँ यी चार बुढाहरू चाहिँ तपाईँले देखे, अब यति मात्रै होइन अरू बुढाहरू पनि थुप्रै होला, तपाईँहरूले चाहिँ बुझिलिन सक्नुहुन्छ। र अब सङ्घको चाहिँ हामीले चाहिँ उदाहरण के दिन सक्छु त म चाहिँ मैले चाहिँ उदाहरण दिनु पर्दाखेरि चाहिँ म चाहिँ तपाईँहरू बिहारमा जानुभएको छ होला, भिक्षु भिक्षुणीहरूको समूह देखाउनु भएको छ, उहाँले के गरिराख्नुहुन्छ त पहिलो वस्त्र लगाइरहेको हुन्छ, केश खौरेर बसेको हुन्छ, तर उहाँले केश खौरेर बसेको बिहारमा बसिराख्नु भएको भएर मात्रै उहाँलाई सङ्घको रूपमा लिएको होइन नि। तपाईँलाई भने नि उहाँहरूले बुद्धको शिक्षा पालना गर्नुहुन्छ कि नै, पक्कै पनि उहाँले गर्नुहुन्छ है। त्यसै गरी उहाँले पञ्चशीलहरू पालना गर्नुहुन्छ र तपाईँहरूलाई सधैँ के त राम्रो काम गर नराम्रो काम गर्नुहुन्न भनेर चाहिँ उहाँले तपाईँहरूलाई सिकाउनु भएको हुन्छ कि हुँदैन, उहाँले धर्मदेशना गरेर यी कुराहरू तपाईँहरूलाई सिकाउनुहुन्छ नि। त्यही भएर चाहिँ हामी भिक्षु भिक्षुणीलाई चाहिँ सङ्घको रूपमा लिन्छौँ। अघि अब तपाईँहरू सबैजनाले चाहिँ यो तिन त हामीले शरण है, हामीले बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, यी तिन त बुझ्यौँ। अब यसको चाहिँ एकचोटि हामी शब्दार्थ हेरौँ है, हामीले चाहिँ मैले चाहिँ यसमा तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ यो पाठ पढ्दाखेरि चाहिँ केही गाह्रो परेको शब्द होला नि, त्यसको अर्थ एकचोटि हेर्छौँ है। तपाईँहरूको पहिलो शब्द रहेको छ हेर्नुहोस् त, पथ प्रदर्शन मार्गदर्शन, अघि त्यहाँ पनि तपाईँले देख्नु भएको थियो नि यो शब्द, यसको अर्थ के होला हेर्नुहोस् त, बाटो देखाउने व्यक्ति। तपाईँहरूले चाहिँ एकचोटि फेरि तपाईँले नोट डाउन पनि गर्न सक्नुहुन्छ, पथ प्रदर्शन मार्गदर्शन यसको अर्थ के हो त, बाटो देखाइदिने व्यक्ति। त्यसै गरी हेर्नुहोस् त हाम्रो दोस्रो शब्द रहेको छ सङ्घ, अघि हामीले सङ्गम शरणम गच्छामि पढ्यौँ, सङ्घको अर्थ के रहेछ त, समूह। त्यसै गरी धर्म, हामी धर्मको बारे पनि बुझिलिसक्यौँ, धर्मको अर्थ के हो त, निर्वाणसम्म पुग्ने शिक्षा। हामीलाई जुन भगवान् बुद्धले देखाउनु भएको छ नि बाटो, दुःखबाट मुक्त हुने बाटो, त्यसलाई चाहिँ हामीले चाहिँ हेर्नुहोस् न ती शिक्षाहरूलाई चाहिँ धर्मको रूपमा बुझिलिन सक्छौँ। अब तपाईँहरूले चाहिँ अब यो तिनवटा शरण आधार भरोसामा त तपाईँहरू जानुभयो, अनि त्यसै गरी अघि मैले पञ्चशीलको पनि त कुरा गरेको थिएँ नि, यी तिन आधार भरोसामा मात्र गएर होइन कि तपाईँहरूले चाहिँ पञ्चशील पनि पालना गर्नुपर्छ। पञ्चशील के त, हाम्रो विद्यालयमा चाहिँ हाम्रो केही नियमहरू हुन्छ कि हुँदैन, त्यसै गरी हाम्रो जीवनमा पनि केही नियमहरू रहन्छ, त्यो नियमहरू चाहिँ हामीले चाहिँ पञ्चशील हेर्नुहोस् है, पाँचवटा, पञ्च भनेको कतिवटा,
ठीक छ पाँच है अनि मैले सिलको अर्थ पनि अघि भनिसकेँ नि सिल भनेको के हो त हजुर है सिल भनेको चाहिँ नियमहरू यसै पाँचवटा नियमहरू चाहिँ के रहेको छ त यी नियम पालन गर्नाले चाहिँ हामीलाई चाहिँ के हुन्छ त हाम्रो जीवन चाहिँ हामीले सरल रूपमा चाहिँ बाँच्न सक्छौँ त्यसै गरी हाम्रो जीवनमा चाहिँ दुःखबाट चाहिँ हामीले चाहिँ के त मुक्त पाउन सक्छौँ र अब त्यो पाँचवटा के हो एकचोटि हेरौँ है हुन्छ अब यसरी तपाईँहरूलाई चाहिँ म तपाईँहरूलाई अर्को फ्ल्यास कार्ड आसेर चाहिँ तपाईँहरूलाई देखाउने नै छु यो गृह कार्यको हाम्रो कार्य सकिसकेको छ नि है सबैजनाले यहाँ हेर्नुहोस् त तपाईँहरूलाई मैले यहाँ एउटा तासेको छु अब तपाईँहरूलाई यहाँ मैले तालेको त देख्नुभयो अब यो के हो त पाँचवटा सिल भने मैले पाँच सिल के हो यसरी हेरौँ है सबैजनाले यहाँ माथि हेर्न सक्नुहुन्छ पाना टिपाटा वेरमणि सिक्खा पदङ समाध्यामी यसको अर्थ के होला अब हामी अर्को एउटा हेर्नुहोस् है यहाँ मैले चाहिँ तास्दैछु तपाईँहरूले चाहिँ यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ हेर्नुहोस् त पाना टिपाटा वेरमणि सिक्खा पदङ समाध्यामी यसको अर्थ के हो त म प्राणी हिंसा नगर्दै सिल राम्ररी पालना गर्दछु हो प्राणी हिंसा भने के बुझ्न सक्छौ त प्राणी हिंसा भनेर हामी कसैलाई चाहिँ के त चोट पुर्याउने कसैलाई मार्ने भनेर चाहिँ बुझिलिन सक्छौ है तपाईँहरूले चाहिँ यसमा पनि हेर्न सक्नुहुन्छ हेर्नुहोस् त प्राणी हिंसा गरेको तपाईँले यो पिक्चरमा पनि त देख्न सक्नुहुन्छ नि है र हामीले चाहिँ के त पाँचवटा सिलमध्ये पहिलो चाहिँ के त पाना टिपाटा वेरमणि सिक्खा पदङ समाध्यामी यो भनेको चाहिँ म चाहिँ कसैलाई चोट नपुर्याउने कसैलाई नमार्ने है सिलको चाहिँ नियमको चाहिँ एकदमै राम्ररी पालना गर्दछु भन्ने छ है अब त्यसै गरी हाम्रो दोस्रोमा के रहेको छ त अदिन्ना दाना वेरमणि सिक्खा पदङ समाध्यामी तपाईँले कक्षा एकमा पनि पढिसक्नुभयो यसको अर्थ के हो त म चोरी नगर्ने सिल राम्ररी पालना गर्दछु तपाईँहरूलाई हुन्छ नि कसैको हाम्रो विद्यालयमा जाँदा पनि कसैको केही राम्रो कुरा देख्यो भने हामीलाई पनि कसो लिउँ लिउँ मन लाग्छ नि तर अनि कसैको चाहिँ अब मनमा चाहिँ के त उसको सामान चोरेर लिउँ कि भनेर मनमा आउँछ नि हो अब चाहिँ के त यो चाहिँ अब यो सिलमा चाहिँ हामीले चाहिँ के त हामी चोरी नगर्ने भनेर चाहिँ सिल चाहिँ हामी पालना गर्छौँ भनेर चाहिँ हामीले चाहिँ एउटा नियम पालना गर्छौँ यो तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ हेर्नुहोस् त चोरी गर्ने सामान हेर्नुहोस् त यहाँ कुखुरा चोरेको रहेछ यो तपाईँहरूले चित्रमा पनि देख्न सक्नुहुन्छ र अब चाहिँ हामीले चाहिँ यो सिल है चोरी नगर्ने सिल चाहिँ राम्ररी पालना गर्दछु त्यसै गरी तेस्रो सिल तेस्रो नियम चाहिँ के पालना गर्छौँ त हेर्नुहोस् त कामेसु मिच्छाचारा वेरमणि सिक्खा पदङ समाध्यामी यसको अर्थ के होला त हेर्नुहोस् त म बेबिचार नगर्ने सिल राम्ररी पालना गर्दछु बेबिचार भनेको के त मनमा चाहिँ हुन्छ नि गलत विचार राखेर खराब विचार राखेर चाहिँ पर स्त्री या त पर पुरुषमा चाहिँ के त नराम्रो आँखा लगाउनेलाई चाहिँ हामी चाहिँ के भन्छौँ त बेबिचार गर्नु भनेर भन्छौँ हेर्नुहोस् त यहाँ बेबिचारको तपाईँहरूले चित्र पनि देख्न सक्नुहुन्छ त्यसै गरी अब अर्को नियम चाहिँ तपाईँहरूले के पालना गर्नुहुन्छ त हेर्नुहोस् त मुसा वादा वेरमणि सिक्खा पदङ समाध्यामी यसको अर्थ के हो म छुटो नबोल्ने सिल राम्ररी पालना गर्दछु तपाईँहरू सबैलाई हामीलाई थाहा छ नि है हाम्रो जीवनमा कतिचोटि हामीले चाहिँ कहिलेकाहीँ छुटो बोलिरहेको हुन्छौँ अनि अब चाहिँ के त अब यो चाहिँ यो सिल चाहिँ पालना गरेर चाहिँ हामीले चाहिँ अबदेखि छुटो नबोल्ने जहिले पनि साँचो सत्यता है हाम्रो साँचो कुरामा चाहिँ हामी चाहिँ दृढ रहछौँ भने चाहिँ अब रहँ है अब चाहिँ अबदेखि चाहिँ हामीले चाहिँ हेर्नुहोस् त तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ छुटो बोल्ने है अबदेखि चाहिँ हामी झुटो नबोल्ने सिल चाहिँ राम्ररी पालना गर्छौँ त्यसै गरी हाम्रो पाँचौँ नम्बरमा के रहेको छ हेर्नुहोस् त सुरा मेरय मज्जपमा दत्थाना वेरमणि सिक्खा पदङ समाध्यामी यसको अर्थ के हो म मद्यपान नगर्ने सिल राम्ररी पालना गर्दछु मद्यपान भनेको थाहा छ नि है त्यसो जाँड रक्सी चुरोट नखाने त्यसै गरी चाहिँ जुवा तासहरू नखेल्ने यी अब चाहिँ यी कार्यहरू चाहिँ नगर्ने म चाहिँ गर्दिनँ भने चाहिँ सिल है यो नियम चाहिँ मैले चाहिँ अब चाहिँ के गरेँ त मैले चाहिँ पालना गर्छु यसरी चाहिँ हाम्रो चाहिँ पाँचवटा सिल पालना गर्दाखेरि चाहिँ के हुन्छ त हामीलाई चाहिँ जीवनमा चाहिँ अघि बढ्न सजिलो हुन्छ हाम्रो जीवनबाट चाहिँ के त दुःखबाट हामी टाढै रहन्छौँ दुःख कहिले पनि हामीतिर आउँदैन त्यसै गरी हाम्रो जीवन चाहिँ
अघि बढाउन चाहिँ सजिलो हुन्छ हुन्छ। अब एकचोटि हामी फेरि एकचोटि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ पञ्चशील तपाईँहरूलाई सजिलो हुने गरेको चाहिँ मैले चाहिँ यहाँ राखेको छु। हेर्नुहोस् है मसँगै भन्न सक्नुहुन्छ एक नम्बरमा प्राणी हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झूठो नबोल्ने र मद्यपान नगर्ने। तपाईँहरूलाई पञ्चशील याद गर्न सजिलो हुन्छ नि। एकचोटि फेरि एकचोटि याद गर्नुहोस् है प्राणी हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झूठो नबोल्ने र मद्यपान नगर्ने। यसरी चाहिँ तपाईँहरूको चाहिँ पाँचवटा सिल चाहिँ हामीले चाहिँ पालना गर्नुपर्छ। हुन्छ अब यो पञ्चशील है अब यो पञ्चशीलको बारे अब हामी त्रिशरण गमनको बारे चाहिँ बुझ्यौँ र योसँग सम्बन्धित चाहिँ म तपाईँहरूलाई एउटा सानो कथा भन्छु है। यहाँ हेर्नुहोस् है बुद्धकालीन समयमा है त्यो बुद्धकालीन समयमा चाहिँ एक व्यापारी तपाईँहरूले देख्न सक्नुहुन्छ व्यापारी हेर्नुहोस् है एउटा व्यापारी चाहिँ मध्य अर्को प्रदेशबाट चाहिँ हुन्छ नि एउटा गाउँमा चाहिँ आएको रहेछ र त्यस ठाउँमा चाहिँ के चलन रहेको रहेछ त त्यहाँ चाहिँ हुन्छ नि हामीले बिहान उठ्दाखेरि जहिले के भन्छौँ गुड मर्निङ नमस्ते भन्छौँ नि त्यस वखतमा चाहिँ बुद्धकालीन समयमा चाहिँ के त नमो बुद्धाय भन्ने चाहिँ रहेको रहेछ है कसैलाई भेट्यो भने चाहिँ नमो बुद्धाय भन्ने चाहिँ यसरी भन्ने गर्दोरहेछ र यो व्यापारी त त्यस गाउँमा त नयाँ आएको हो नि र उसले पनि के सिक्यो त उसले पनि सबैलाई भेट्ने बित्तिकै नमो बुद्धाय अनि कसैलाई चाहिँ अब ऊ त व्यापारी हो व्यापार गर्थ्यो कसैले सामान किन आउँदाखेरि पनि अब हुन्छ नि उसले चाहिँ भेट्दाखेरि चाहिँ नमो बुद्धाय यसरी भन्ने गर्थ्यो है र ऊ यो मान्छे चाहिँ ऊ चाहिँ अर्को प्रदेशबाट आएको थियो त्यस गाउँमा र उहाँ त्यहाँको मान्छेहरू चाहिँ एकदमै राम्रा थिए है त्यस गाउँका मान्छेहरूले चाहिँ उसलाई चाहिँ बस्नको लागि चाहिँ एउटा पार्टी दिएको रहेछ। हेर्नुहोस् है तपाईँहरूले यहाँ पिक्चरमा पनि तपाईँहरूले पनि देख्न सक्नुहुन्छ आफ्नो स्क्रिनमा उसलाई चाहिँ एउटा पार्टी दिएको रहेछ। ऊ चाहिँ त्यहाँ बस्थ्यो अनि उसको दैनिकी कसरी जान्थ्यो त दिनभरि सामान बेच्थ्यो र भोलिपल्ट के सामान बेच्नु पर्ने त्यो सबै मिलाउने अनि यस पार्टी छ कि छ नि त्यसमा चाहिँ सुत्ने गर्थ्यो र उसको एउटा बानी के थियो त जहिले पनि नमो बुद्धाए जो मान्छे भेटे पनि उसले के भन्थ्यो त उसले चाहिँ हामीले नमस्ते गुड मर्निङ गुड इभिनिङ भने जस्तै उसले चाहिँ नमो बुद्धाए भन्ने चाहिँ गर्थ्यो र उसले चाहिँ अब एक रात चाहिँ के भयो त भोलिपल्टको लागि चाहिने सबै सामान मिलाएछ सामान मिलायो अनि त्यसपछि उसले चाहिँ के त यस पार्टीमा चाहिँ सुत्न गयो। पार्टीमा के सबै बन्द हुन्छ त हुँदैन नि है अनि ऊ चाहिँ सुतिरहेको थियो अनि ऊ सुतिरहेको टाइममा चाहिँ के भयो भन्दाखेरि उसको चाहिँ कसैले चाहिँ खुट्टा चाहिँ यसरी तान्यो अनि त्यो खुट्टा तान्दाखेरि त ऊ त डरायो नि त अनि उसले चाहिँ डरायो उसले के भन्यो त नमो बुद्धाए यसरी हुन्छ नि डराएर चाहिँ उसले नमो बुद्धाए भनेर भन्यो है अनि त्यसो भन्ने बित्तिकै चाहिँ के भयो भन्दाखेरि चाहिँ उसले चाहिँ यस्तो आँखा खोलेर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ उसले को पनि देखेन त्यो खुट्टा तान्ने चाहिँ कसले गरेको रहेछ हेर्नुहोस् त एउटा अमनुष्यले गरेको रहेछ एउटा अमनुष्यले चाहिँ खुट्टा तानेको रहेछ उसको है अनि त्यसपछि उसले चाहिँ के त यसो आँखा खोलेर हेर्दाखेरि उसले नमो बुद्धाए भने ऊ तर्सेर त उसले त्यसो भन्यो अनि यसो आँखा खोलेर हेर्दाखेरि त उसले चाहिँ त्यहाँ चाहिँ के त सुनको थालमा हेर्नुहोस् है ल तपाईँहरूले यहाँ अर्को पिक्चर पनि देख्न सक्नुहुन्छ सुनको थालमा चाहिँ हुन्छ नि 84 व्यञ्जन चाहिँ रहेको देख्यो। अब तपाईँहरू आफै सोच्नुहोस् त हामीले पनि त 84 व्यञ्जन देख्दाखेरि उसलाई पनि त भोक लागेर होला खान मन लाग्यो होला नि त अनि उसले चाहिँ त्यो देख्ने बित्तिकै उसले चाहिँ के गर्थ्यो त्यो ग्वाम ग्वाम खायो अनि त्यसपछि खाएर उसले त्यो सुनको थाल चाहिँ त्यहीँ छोड्यो अनि त्यसपछि ऊ चाहिँ सुतेछ अनि सुतेछ अनि ऊ भोलिपल्ट बिहान उठेछ अनि ऊ जसै सामान बेच्न जान्थ्यो नि त्यसरी सामान बेच्न गएछ अनि सामान बेच्दै गरेर बेच्न गएछ अनि त्यसपछि उसले चाहिँ त्यहाँ त्यहाँ चाहिँ बजारमा उसले के हल्ला सुन्यो त यो तपाईँहरूले चाहिँ उसले चाहिँ के हल्ला सुन्यो त राजाको सुनको थाल हरायो। अब उसले चाहिँ एक कान दुई कान हुँदै यो सबै साझा जस्तो हुन्छ नि सबैले सुन्यो र त्यस बखतमा चाहिँ कसले त हेर्नुहोस् त बुद्धकालीन समयमा चाहिँ राजा बिम्बिसारले
त्यस बखतमा चाहिँ राज्य गरिरहेको थियो अनि राजा बिम्बिसारले चाहिँ के गरे त राजा बिम्बिसारले चाहिँ हुन्छ नि आफ्नो सुनको थाल हरायो अब सुनको थाल हराएपछि त्यो चोर त पत्ता लगाउनु पऱ्यो नि त्यो चोर चाहिँ पत्ता लगाउनको लागि चाहिँ हुन्छ नि अब आफ्नो आफ्नो राज्यको चाहिँ चारैवटा द्वार हुन्छ नि त्यो चाहिँ बन्द गर्न लगायो अनि त्यसपछि अब त्यो चोर को हो त भनेर खोज तलास गर्न थाल्यो अब खोज तलास गर्दै जाँदाखेरि चाहिँ त्यो सुनको थाल चाहिँ कहाँ होला त है त्यो सुनको थाल चाहिँ कहाँ त यो व्यापारी बस्ने पार्टीमा थियो नि होइन उसले त खाना खाएको थियो नि अनि त्यसपछि त अब जब त्यहाँको सैनिकहरूले त कसको यो ठाउँमा को बस्छ भनेर चाहिँ सोध्यो अनि त्यसपछि त्यो ठाउँमा को बस्थ्यो त हो है व्यापारी बस्थ्यो अनि त्यो ठाउँमा चाहिँ अनि त्यसपछि त्यो व्यापारीलाई चाहिँ समातेर चाहिँ राजाका लग्यो अनि राजाका अगाडि लग्यो अनि त्यसपछि राजाले चाहिँ यो थाल तिमीले कहिले चोरेको किन चोरेको भनेर यसरी प्रश्नहरू सोध्यो अनि त्यसपछि व्यापारीले के भन्न थाल्यो त यो थाल मलाई तपाईँको हो भने थाहा थिएन र मलाई त हिजो यस्तो भएको थियो भनेर चाहिँ उसले सुनायो अनि त्यसपछि राजा बिम्बिसारले पहिला यो सुनको थाल राजा त एकदम विद्वान हुन्छ नि है हेर्नुहोस् त अनि सुनको थाल चाहिँ हुन्छ नि यो मेरो हो कि होइन भने चाहिँ उसले चाहिँ हेरेछ अनि हेर्दाखेरि चाहिँ त्यो राजाले हेर्दाखेरि चाहिँ त्यहाँ के लेखेको थियो भन्दाखेरि चाहिँ यो थाल चाहिँ व्यापारीले चोरेको होइन यो चाहिँ के त यो चाहिँ मैले अमनुष्यले लेखेको थियो त्यो थाल त कसरी राख्नु ल्याएको थियो त भोजन त त्यो त राजा त्यो थाल त मनुष्यले चाहिँ व्यापारीको ठाउँमा राखेको थियो नि त तर अमनुष्यले छ नि साँच्चीकै त्यो भोजन त्यहाँ राख्दाखेरि त्यो के त भन्दा व्यापारीलाई बोलाउनलाई खुत्ता तानेको थियो तर अमनुष्यले खुत्ता तान्दाखेरि त के गरेको थियो त व्यापारीले नमो बुद्धाय भनेर तर्सिएको थियो नि त अन्त नमो बुद्धाय भनेर भन्नुभएको थियो अनि त्यही भएर चाहिँ अमनुष्य जो छ नि ऊ चाहिँ तर्सिएर चाहिँ ऊ चाहिँ भागेको थियो त्यो थाल त्यहीँ छोडेर अनि यो कुरा चाहिँ राजा बिम्बिसारलाई चाहिँ बुझ्नुभयो अनि राजा बिम्बिसारले चाहिँ ओहो यो मान्छेले चाहिँ किन त कसरी चाहिँ यो मान्छे चाहिँ बच्यो कसरी यो अमनुष्यबाट बच्यो यसरी यो ठाउँबाट कसरी बच्यो भनेर चाहिँ विचार गरेर हेर्दाखेरि चाहिँ के त हेर्नुहोस् त व्यापारीले चाहिँ ऊ तर्सेर उठ्दाखेरि नमो बुद्धाय भनेको थियो यसको मतलब के त हेर्नुहोस् त बुद्धको शरणमा गएको थियो कि थिएन यसरी बुद्धको शरणमा गएको भएर चाहिँ व्यापारीलाई अर्थ थाहा थियो त नमो बुद्धायको तर थाहा थिएन तर उसलाई अर्थ थाहा थिएन तर उसले त के त उसको भन्ने बानी थियो उसले भन्यो तर उसले नबुझेर तापनि उसले नमो बुद्धाय भन्दाखेरि के भयो भन्दाखेरि बुद्धको शरणमा गएको भएर चाहिँ हेर्नुहोस् है यसबाट चाहिँ उहाँ चाहिँ सब व्यापारी चाहिँ यी कुराबाट चाहिँ बचे यसरी चाहिँ हेर्नुहोस् है तपाईँहरूले चाहिँ योबाट हामीले के शिक्षा लिन सक्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ बुद्ध धर्म र सङ्घको शरणमा जाँदाखेरि हामी जहिले पनि हरेक समस्याबाट हामीले मुक्त पाउँछौँ नै साथसाथै हाम्रो जीवन चाहिँ अघि बढाउनको लागि पनि सजिलो हुन्छ तपाईँहरूले कक्षा एकमा चाहिँ त्रिशरण गमन पनि तपाईँले पढिसक्नु भएको छ त्यसै गरी पञ्चशीलको बारे पनि त पढिसक्नु भएको छ है अब यो कसरी गमन गर्ने त्रिशरण गमन कसरी गर्ने भने तपाईँहरूलाई त पक्कै पनि थाहा छ यो चाहिँ अब हामी सबैजनाले चाहिँ तपाईँहरू आफ्नो ठाउँमा बसेर चाहिँ अब चाहिँ एकचोटि हामी सबैजनाले सिकौँ र बुझौँ है नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि सङ्घं शरणं गच्छामि द्वितीयमपि बुद्धं शरणं गच्छामि द्वितीयमपि धम्मं शरणं गच्छामि द्वितीयमपि सङ्घं शरणं गच्छामि तृतीयमपि बुद्धं शरणं गच्छामि तृतीयमपि धम्मं शरणं गच्छामि तृतीयमपि सङ्घं शरणं गच्छामि पन्नातिपाता वैरमणि शिखापदं समाधियामि अधिनादाना वैरमणि शिखापदं समाधियामि
कामेशु मिस्याचारा वेर मनि शिखा पदन समाधियामी मुसावादा वेर मनि शिखा पदन समाधियामी सुरा मेर यमचपमा दत्थना वेर मनि शिखा पदन समाधियामी साधु साधु साधु। हस् त धन्यवाद। तपाईँहरू सबैजनालाई फेरि एकचोटि चाहिँ रिभाइज भएको छ भन्ने चाहिँ मैले आशा गरेको छु है। तपाईँहरूले कक्षा एकमा पढिसक्नु भएको थियो, यो कुराहरू फेरि बुझिलिनु भएको छ भन्ने आशा राखेकी छु। र आजको तपाईँहरूले चाहिँ गृह कार्य तपाईँहरूले आफ्नो टिभी स्क्रिनमा देखिराख्नु भएको नै होला, देखिराख्नु भएको होला। तपाईँहरू सबैजनाले गृह कार्य गरेर चाहिँ दिएको इमेल एड्रेसमा चाहिँ पठाइदिनु होला। चाहन्छु तपाईँहरू सबैजनालाई सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भवतु सब मङ्गल। Bodhi Pariyatti, Class 2, Paper 1, Episode 7, sponsored by Padma Krishna Shrestha and Raghu Krishna Shrestha, in memory of late Ganga Devi Shrestha.